आदरणीय दर्शकबिन, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता एवं प्रेस काउन्सिल पूर्व अध्यक्ष पूर्णबहादुर कार्कीजीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद प्रेमजी। अहिले पाकिस्तानी प्रधानमन्त्रीको भ्रमणको उद्देश्य यति बेला के होला? पाकिस्तान नेपालको पुरानो के मित्र देश हो। त्यसमा पनि सार्क राष्ट्रको एउटा सदस्य गर्ने राष्ट्र हो र त्यो भएको हुनाले पहिलो कुरो त पाकिस्तानका प्रधानमन्त्रीको नेपालको भ्रमण भइ नरहेको स्थितिमा नेपाल भारत नेपाल पाकिस्तान सम्बन्धलाई एउटा आत्मीयता बनाउन त्यसलाई अलिकति के जागरुक बनाउनुको लागि पनि यो भ्रमण भएको हुनसक्छ। दोस्रो भनेको सार्कको सम्मेलन पाकिस्तानमा हुनुपर्ने हो, तर त्यो पाकिस्तानमा त्यो सम्मेलन किनभनेदेखि विभिन्न कारणले के हुन लागिरहेको छैन। त्यो सम्मेलनको लागि पनि के भने पाकिस्तानी प्रधानमन्त्रीको नेपाल भ्रमण भएको हुनसक्छ। खास गरेर सार्कमा भारत र पाकिस्तान बिचको मनमुटावको कारणले सार्क आज के भनेदेखि जुन प्रभावकारी भूमिका निभाउनु पर्ने हो त्यो निभाउन सकिरहेको स्थिति के नै छैन। त्यसरी यी सबै कुरालाई गरेर एउटा त सार्कको आगामी सम्मेलन कसरी सम्पन्न गर्ने, किन यसको अहिले अध्यक्ष त नेपाल छ, र त्यस्तै गरेर पाकिस्तान र नेपाल बिचको के भनेदेखि जुन सम्बन्ध छ त्यो सम्बन्धलाई अझ हार्दिकता र प्रभावकारी कसरी बनाउने, यही उद्देश्यको साथ त्यो भ्रमण भएको हुनसक्छ। र यो भ्रमणलाई भारतले खासै रुचाएको छैन नि, किन होला त? एउटा चाहिँ कुरो के छ भनेदेखि भारत र पाकिस्तान बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध निकै तिक्तता छ र असमझदारीबाट के भने गुज्रिरहेको स्थिति छ। त्यसले गर्दाखेरि पनि के भने त्यसलाई भारतले के नरुचाएको हुनसक्छ, तर के भने भारतले पाकिस्तानले नेपालसँग के भने गर्ने जुन सम्बन्ध छ त्यो सम्बन्धलाई भारतीयले उनीहरूको आफूसँग पाकिस्तानको कस्तो सम्बन्ध छ त्यसको आधारमा आँखाले के हेर्नु हुँदैन। नेपालले पाकिस्तान, भारत, बङ्गलादेश लगायतका के भने मालदिप्स लगायतका जति पनि सार्क कन्ट्रीहरू छन् ती कन्ट्रीहरूसँग उसले स्वतन्त्र रूपमा आफ्नो सम्बन्ध स्थापित गर्ने हो, त्यसलाई त्यस्तो नराम्रो रूपमा पाकिस्तानले हेरिदिनु हुँदैन भन्ने जस्तो मलाई लाग्छ। एउटा भारतीय दैनिक जागरण भन्ने पत्रिकामा पूर्व उपराष्ट्रपति परमानन्द झाले नेपाल मगन्ते मुलुक भनेर भनेका छन्, अब यसबारे तपाईँको टिप्पणी के छ? हाम्रो संविधान अनुसार राष्ट्रपति, उपराष्ट्रपति, राष्ट्रका सर्वोच्च पदमा पुगेका, राष्ट्रको संरक्षक पदमा पुगेका के भनेदेखि व्यक्तित्वहरू हुन्। तिनीहरू पदमा रहँदा अथवा के भनेदेखि नरहँदाको अवस्थामा उनीहरूको भूमिका राष्ट्रप्रति, जनताप्रति जिम्मेवार भूमिका के भने हुनुपर्ने आवश्यक हुन्छ। यदि पूर्व उपराष्ट्रपति परमानन्द झाले यो सञ्चार माध्यममा, भारतीय सञ्चार माध्यममा यो कुरो नेपाल मगन्ते देश हो भनेर यदि भनेको हो भने त्यो ज्यादै आपत्तिजनक कुरा हो र उहाँको पदको हैसियत भन्दा विपरीत कुरा हो र यस्तो गैरजिम्मेवारपूर्ण कुरा त्यस्तो महत्त्वपूर्ण पदमा बसेको व्यक्तिले गर्नु त्यो के भने लज्जास्पद र त्यो आपत्तिजनक नै कुरा हो। तपाईँ वाम एकताको अभियन्ता पनि हुनुहुन्छ, वाम एकता र सरकारले कहिलेसम्म पूर्णता पाउला? बिचमा अलिकति एकताको जुन स्पिड थियो, रफ्तार थियो, केही कम भएको थियो, तर अहिले फेरि यो वामपन्थी सरकार बन्ने, अब त दुवै पार्टीका सरकारमा पनि सहभागी भइसकेका छन्, एकता प्रक्रियाले पनि अलि तीव्रता पाएको स्थिति छ। त्यो भएको हुनाले यो एकता अब चाँडोभन्दा चाँडो के भनेदेखि हुने स्थिति छ। तपाईँ प्रेस काउन्सिलको पूर्व अध्यक्ष र वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, कर्पोरेट मिडिया हाउस र न्यायालयको सम्बन्ध सुधार्न के गर्नु पर्ला? अहिले तपाईँले सम्बन्ध भन्नुभयो के भने अहिले अदालतको अवहेलना सम्बन्धमा कान्तिपुर दैनिकलाई जो कारोबारी गर्ने विषय हो यो अहिले विशेष चर्चाको विषय छ। यही विषयलाई लिएर मिडिया र अदालत बिचको जुन सम्बन्ध छ त्यो सम्बन्ध अलि बिग्रिएको स्थिति के रहेछ र यसको कारण भनेको त के भने खास गरेर मिडिया हाउसहरू पनि प्रेस स्वतन्त्रतालाई जिम्मेवार र उत्तरदायीपूर्ण तरिकाले प्रयोग गर्ने भन्दा पनि त्यसलाई स्वच्छचारित ढङ्गले प्रयोग गर्ने, आफ्नो निस्वार्थ पुरा गर्नको लागि के भने पुरा गर्ने अथवा म नै सबै चिज हुँ भन्ने किसिमले के अरे प्रस्तुत हुने
त्यो एउटा के भने कारणले, अर्को अदालत पनि आफूमा भएको अधिकारलाई प्रेस न्यायिक स्वतन्त्रतालाई त्यसलाई जिम्मेवार उत्तरदायीपूर्ण तरिकाले प्रयोग गर्ने भन्दा पनि त्यसलाई पनि दुरुपयोग गर्ने जो प्रवृत्तिले गर्दाखेरि आज मिडिया र अदालतको बिचको एउटा के द्वन्द्व के सिर्जना भएको छ। मिडिया र द्वन्द्व के भने मिडिया र अदालत भनेका दुवै नागरिकको हक अधिकारको वाक र प्रकाशन स्वतन्त्रताको संरक्षण गर्ने के भनेदेखि संस्थाहरू हुन्, निकायहरू हुन्। उनीहरूको बिचमा यदि के भने द्वन्द्व भयो भने त्यसले खास गरेर नागरिकको सूचित हुने जुन हक छ, विचार र अभिव्यक्ति स्वतन्त्रताको जुन हक छ, त्यसमा के कुण्ठता आउँछ। त्यस कारण यसको समाधान भनेको चाहिँ मिडिया पनि प्रेस स्वतन्त्रतालाई जिम्मेवार र उत्तरदायीपूर्ण तरिकाले प्रयोग गर्ने, अदालतले पनि आफ्नो प्रेस के भने न्यायिक स्वतन्त्रतालाई अनुशासित र जिम्मेवार भएर यदि के प्रयोग गर्ने भने यो समस्याको समाधान हुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अहिले खास गरेर अहिलेको त स्थिति के भने एउटा राजनीतिक अस्थिरताबाट लामो समयसम्म मुलुक केन्द्र गुज्रिरहेको स्थितिमा अहिले फेरि यसले राजनीतिक स्थिरताको बाटोतर्फ नेपालको राष्ट्रिय राजनीति, नेपालको राष्ट्रिय परिस्थिति अगाडि के भने बढिरहेको के भने स्थिति छ। यो स्थितिलाई सबै पार्टीहरूले, सबै के भनेदेखि नागरिक समाजका के भनेदेखि समाजले, बुद्धिजीवीहरूले सबैले चाहिँ यो जुन नयाँ बाटोमा राजनीतिक स्थिरताको बाटोमा जुन नेपालको राष्ट्रिय परिस्थिति, राष्ट्रिय राजनीति अगाडि बढिरहेको छ, त्यसमा चाहिँ त्यसलाई अगाडि बढ्नको लागि प्रोत्साहित गर्नको लागि सबैले आफ्नो ठाउँबाट जिम्मेवार र उत्तरदायी भूमिका के निभाउनु पर्छ। र त्यसको लागि म सबैलाई त्यसतर्फ आफ्नो ध्यान केन्द्रित गर्न अनुरोध गर्छु। हस्त, तपाईँको अत्यन्त व्यस्तताका बावजुद पनि तपाईँले यस कार्यक्रमको लागि केही समय प्रदान गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद प्रेमजी।